आज बच्चाहरू के खाजा खाने भनेको एउटाले पास्ता एउटाले नुडल भन्यो। अब के हो नि, एउटाले भने मात्र मान्नु भएन, दुइटै मिक्स गरिदियो मेरो पालो। सुरुमा घरमा जे अभाइलेबल थियो त्यही भेजिटेबलहरू फ्राई गरेँ, टोमेटो चाहिँ मिक्स गरिनँ, फेरि के मिक्स गरेँ उनीहरूले खाइ पनि दिँदैन। अनि मैले यहाँ नुडल फ्राई गर्दैछु। नुडल फ्राई गरिसकेपछि यतापट्टि फेरि यो उसिनेको अन्डा चाहिँ छोडाउनु बाँकी नै छ। यहाँ पास्ता रेडी छ बोइल गरेर राखेको। यो चाहिँ उनीहरूको फेभरेट सोया सस, मलाई पनि एकदमै मनपर्ने। बच्चाहरूको रिक्वेस्टमा खाजा पनि रेडी भयो। एउटाले पास्ता एउटाले नुडल भनेको थियो, मेरो पाल मिक्स गरेर बनाइदिएँ। कस्तो लाग्यो हजुरहरूलाई मेरो आइडिया? बाबुहरूलाई चाहिँ नुहाएको नि छ, घाममा बस भनेको घाममै खाँदैछ उनीहरू पनि। चाहिँ सुन्तला खाएर बसेको, घरमा बस्दाखेरि सुन्तला खानु मन लाग्छ, के गर्नु सुकेर गइसकेको थियो हजुर।